रेलवे स्टेसनमा आएको छौँ। यो मान्छे चाहिँ रेल चढ्नको लागि आएको तर उसको इन्ट्री भएन। यो दुईटा मान्छे चाहिँ बाई बाई गर्छ चढाउन आएका। यो मान्छे अब जानु चाहिँ जनकपुरै जान चाहन्छ। यो मान्छे के चाहिँ हेर्नु हौ ला, यहाँ त अनि गोली लागेको रहेछ त। यहाँ त के भएको यो? सो रिलिफ मिल्छ होला हौ यहाँ सुत्नु पाएको भए त। यस्तो रहेछ हौ रेलवे स्टेसन। Oh my god, सो रहा है। सो भैया कहाँ जाना चाहते हैं आप? दिल्ली जाएंगे। दिल्ली? आप भी दिल्ली जा रहा है? हम दिल्ली नहीं जाएंगे, लखनऊ जाएंगे। हम लखनऊ जाएंगे। क्यों क्यों दिल्ली जा रहा है आप? दिल्ली घूमने के लिए। आपके क्या है वो? गोल गोल है ये सीढ़ी लेट जैसा है ना। सीढ़ी चढ़ के सामान उतारने के लिए रेल के छत में चढ़ने वाले। सो यो चाहिँ रेलवे स्टेसन रहेछ। यहाँ चाहिँ रेलको लिक। हामी चाहिँ पलिया रेलवे स्टेसनमा आएर बसेको छौँ। यहाँ मान्छेहरू बसिरहेछ। अब हामी चाहिँ अब पलिया रेलवे स्टेसनमा रेल कुदिराखेको छौँ। यहाँ ठ्याक्कै 12:31 गएको छ। 12:31 यो मान्छेलाई चाहिँ जनकपुर पठाइदिने। 12:46 अटोमेटिक अपडेट भइसक्यो। 12:31 हो। यो मान्छेलाई चाहिँ जनकपुर पठाइदिने। 15 मिनेट अगाडि हो के पछाडि हो यो अगाडि होइन। म चाहिँ धनगढी यहाँ 12:31 हो, हाम्रो 12:46 ए हो। म चाहिँ धनगढी फर्किन्छु। यो मान्छेलाई बोरामा हालेर जनकपुर पठाउँछु। यो दुईटालाई दिल्ली भेज्दा म चाहिँ जनकपुर के भन्छ धनगढी फर्किने हो। ये दीदी ने हमको पराठा खिला के इंडिया भेज रही है। पराठा भी 1.6 ने मल्टीप्लाई करो। इसमें के रे चूरा कर छोटे वाले पराठा। यदि ने हमको बेचने के लिए हमको बेचने के लिए लाए थे, लेकिन हम बिक्री नहीं हुए और हमको फिरता ले रही है। ये दो लोग को हमको कुछ रुपया नहीं मिला है बेचने के लिए। और वो लोग भगवान नमस्कार, मलाई चाहिँ 2-3 जनाले और म अभाग्य नेपाली। यी हेर्नुहोस् त यिनी दिदीलाई रुन्चेउलाउन लगाएर पलियाको बजारमा स्टेसनमा रुँदै छिन्। अझै हेर्नुहोस् त यिनी दाजुलाई हेर्नुहोस् त दिल्ली जान नपाएर रुँदै बसिरहेको छन्। केही भन्नु छ दिदी तपाईँलाई? हजुर भोक लाग्यो, के खान पाऊँ? 2 रुपियाँ दे दो। हेर्नुहोस् आफ्नो देशमा दुःख श्रम गर्न नसकेर विदेश हान्नेका युवाहरू यस्तै हालत हुन्छ। हेर्नुहोस् हाम्रो देशबाट के पाठ सिक्ने? हेर्नुहोस् यिनी दाजुलाई हेर्नुहोस्। अझ गाडीमा आउँदाखेरि अरूले दिएको पानी सानी खानु हुँदैन भनेर यसै भन्छन् त मान्छेहरूले। खाएपछि यस्तै हालत हुन्छ। हेर्नुहोस् विदेश आएर के गरौँला भन्ने मान्छे युवाहरू हेर्नुहोस्। यहाँ केही छ त? यहाँ 3 जनाले 2टा बाख्रा चराएको छ, बसेको छ। मेरो भलक पनि ढुस पार्ने हो यो मान्छेले। भलकको ढुस पार्ने भयो मान्छेले। अब उठौँ
मुकेश ब्रो उठौ अब रेल आउन लाग्यो अब हामी चाहिँ तयारीमा छौँ टिकट किन्न जाने तयारीमा कसले मलाई चकमा दियो नि त बाई दिँदैछ अरे यस्तो अरे मलाई त मलाई होइन मुकेशलाई हो खास मुकेशले नहेरेर मैले फेरि बाई गर्दै हो खासमा त्यहाँ आइराखेको थियो कि फ्लाइङ किसलाई अँ इङ्ग्लिसमा कलाम नेपालीमा यस्तो क्या अघि कोही कोही मान्छेहरूले त एउटा भाषा बोलिरहेको थियो अब भित्र रेलवे स्टेसनबाट चाहिँ स्टेसन म्यानेजरले गोदेर नेपालीमा चाहिँ बोल्ने भयो आमा मामामा साइकलमा हेर्नु न विद्यार्थीहरू तुम्हारे नेपाली में आता है ल हिँड्यो है अब चाहिँ हामी केही खाने भनेर स्लिप इन अरे तर हामी चाहिँ खाजा मात्र खाएर फर्किने हो यहाँ जाँदैछु पुस गरेर जस्तै गर्मी रहेछ आहा होइन हामी पलियामै छौँ यहाँ त अर्कै ठाउँ आए जस्तो लाग्यो त कहाँ बस्नु यहाँ अब यहाँ चाहिँ हामी आफ्नो काम गरिहालौँ त अर्डर पिओ ठोकौँ त पिआर नगर्ने यो मिच्दिने हो पिआर गरिसके त अघि नै बिरयानी पासवर्ड वाईफाई पासवर्ड दीजिए भैया जी हाँ सॉरी काउंटर पे आईटी भाई आप जा सकती है पासवर्ड लेने के लिए आपका जीजा जी खोज रहा है 5-6 घंटा से दीदी हराया बिरयानी आइदिएको छ हामी चाहिँ बिरयानी खाने हजुर त टोइलेट गएको छ उसलाई खै एकजना साथी चाहिँ यहाँ बिरामी भएर भर्खरै औषधि लिएर त्यो एकदम गर्मी अनि चिसो गर्मी यस्तो भयो भने हुन्छ अनि बसतिर हिँड्दा कहिलेकाहीँ दुख्छ क्या टाउको कस्तो छ टेस्ट मिठो छ भेजको समस्या बिचराहरूलाई के त अनि नन भेजकै भाडामा पकाएको कि दुईजना चाहिँ भेज अनि हामी यहाँ नन भेज हामी नन भेज दुईजना यता भेज एउटाले दुईवटा ठिक हुनुहुन्छ सकिहाल्यो
लगाएर हामी चाहिँ अब निस्क्यौँ। केही पनि किनेन घामले। जस एकजना साथी फेरि हाम्रो मुकेश भाइ बिरामी भएर उसलाई गाह्रो भइरहेको छ हिँड्न। पछाडि हाम्रो महेन्द्र सरले ल्याउनु हुँदैछ। म चाहिँ हिँडिरहेको छु यसरी नै। एउटा छाता किन्ने कुरा हजुर भयो छोडिदिनु। अब घर जाने म त अघिदेखिको त घामले पो त क्वालिटी खोजेको होइन क्या काम चलाऊ। लास्टै घाम अब हो अब जाने बेला भयो कि आप सोध्नु न आप जाउँ 100 रुपियाँका 2.5 किलो 3 किलो दिइरहेको थियो अघि। यहाँ सोध्नु त सयको अघि 3 किलो दिँदै थियो, अब 2.5 किलो भयो। त्यहाँ 2 किलो दिन्छ। हामी आइपुगेको छौँ। यहाँनिर मान्छे बस कुद्दै खाँदै गर्दैछ। हामी पनि हाम्रो बस यहाँ वेट बुझ्ने प्रयास गर्दैछौँ। बस बुझिसके पछाडि हामी जान्छौँ। बस कुद्दै गरेको अवस्था। अब छाता नकिन्नु। कति बजी जान्छ अनि सिट प्याक होला नि त। अब त अर्को गाडी फेरि आधी घन्टा पर्खिनुपर्छ। छिटो जाउँ आफ्नै देश जाने। अब धनगढीमै किन्नु छाता। हामी चाहिँ अब बसिसकेको छौँ सिटमा आएर। जति भयो 2जना साथीहरू चाहिँ केही सामानहरू किन्न बाँकी भएकोले लिन जानुभएको छ। म चाहिँ यहाँ सिट रिजर्भ गरेर बसिरहेको छु। मैले केही पनि किनिनँ। एकदमै गर्मी भयो, केही गर्न सक्दिनँ। सोचेको जस्तो चाहिँ रहेनछ बजार। किनेन पनि अब बिरयानी खायो फर्कियो। साथी राम्रो सबैले गर्दा होला रेस्ट गरिराख्नु भएको छ। त्यसरी खाएर म चाहिँ यहाँ बसिरहेको छु यस्तरी। रेल जाँदैछ नि त। बनगाउँ बजार। बनगाउँको जाने बाटो यहाँबाट गएपछि बनगाउँ जाने। वनको बिचमा गाउँ मात्रै 2-4 घर मात्रै भएकोले बनगाउँ भने यसलाई चाहिँ। यहाँ चाहिँ ग्रोसरीहरू कपडा पाइन्छ। यो अलिकति देखेको त त्यति मात्रै बजार भन्दा फेरि नआफ्नै भिडियो हेर्ने मान्छे भित्र छ लामै बजार छ अरे होइन। हजुर ठुलो बजार छ। देखेर बजार हुन त एउटा मात्रै चिपाल देखेर फेरि मान्छे बजार हुन्छ। यो चाहिँ बाटो मात्रै रहेछ, गेट मात्रै होइन। त्यहाँबाट जङ्गलको बिचमा छ त्यो भएर चाहिँ भएको मान्छेहरूलाई चाहिँ भेटिसकेको छौँ अनि रेस्क्यु गरेर चाहिँ यहाँ बनगाउँलाई पुऱ्याएको छु। एकजना चाहिँ यस्तो हुनुहुन्छ। रेस्क्यु गर्दा गर्दा आमै थकिनुहुन्छ। ती 2जना चाहिँ आज हराएको थिए। लगभग 2 घन्टा हामीलाई बस पार्कमा कुराए। होइन 1 घन्टा मात्रै हो त्यो। आइसीमा कन्भर्ट अनि इन्डिया आइसी कहिले नेपालीमा कन्भर्ट गर्छ होइन। आइसीमा कन्भर्ट गरेर 2 घन्टा पुग्दैन होइन। आधी घन्टामा आउँछौँ भनेको तर 45 इन्डियन आधी घन्टामा इन्डिया 48 लाग्यो। 48 मिनट घटाइहाल्नुपर्छ है। जे भए पनि बार्गेनिङ गर्ने बानी त हो। आफ्नो पेसा व्यवसाय त बल्ल फ्रेस भयो। म त पसार परेर सुत्छु घरि उसुतिर हुन्छ होइन। आफ्नो देश जाँदाको खुसी। अब फेरि विदेश नजाने भनेर चाहिँ प्रण गरेर आइरहेको छु। यो गेटबाट चाहिँ नजाने भन्ने हो।
अर्को गेटबाट थाहा छैन होइन अरू गेटबाट जानुपर्छ दिल्ली जाने बेला हुन्छ यो गेट होइन हो कताबाट महेन्द्रनगरबाट ए अब हामी जाँदा चाहिँ अब दिल्ली जाने होला भन्ने कुरा आएको छ